हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आजको क्लासमा हामी एनइबी का केही सोलुसनहरू गर्छौँ र हाम्रो एउटा फर्स्ट क्वेसन लिएको छौँ। एनइबी सोलुसनमा हाम्रो फर्स्ट क्वेसन हाम्रो 2076 है, सेट सीमा सोधेको क्वेसन के छ यहाँ हेरौँ। सरिता लेन्ड्स टु सम इच अफ आरएस 2500 टु टु अफ हर फ्रेन्ड्स है। सरिता एकजना मान्छेले दुईजना आफ्नो साथीहरूलाई 2500 है उसले बाँकी लगायो हैन, उसले दियो है। 2500 रुपियाँ दियो है दुईजनालाई। आफ्नो साथी छ है, उनीहरू फर 3 इयर्स 3 वर्षको लागि दिएको छ है। फेरि चार्जिङ 8% पर एनम एट सिम्पल इन्ट्रेस्ट फर 1 है। एक जनाको लागि उले सिम्पल इन्ट्रेस्टमा दियो है, सिम्पल इन्ट्रेस्टमा दियो 8% को दरले सिम्पल इन्ट्रेस्टमा दियो। फेरि त्यस्तै त्यही रेटमा भनेको 8% कै रेटमा उले कम्पाउन्ड इन्ट्रेस्टमा अर्को साथीलाई दिएको छ है। फाइन्ड द डिफरेन्स अफ इन्ट्रेस्ट अब्टेन फ्रम टु फ्रेन्ड्स। अब दुवैजना साथीले उलाई पैसा दिँदाखेरि दुवैजनाको बिचको इन्ट्रेस्टको डिफरेन्स निकाल्नु छ। उले दुईजना साथीहरूलाई पैसा दिएको छ है 2500 रुपियाँ, दुवैजनालाई 2500 रुपियाँ र उले 8% कै दरमा दुवैजनालाई दिएको छ। 3 इयर्सको लागि दियो। एकजनालाई सिम्पल इन्ट्रेस्टमा दिएको छ भने अर्कोलाई कम्पाउन्ड इन्ट्रेस्टमा दिएको छ र त्यो दुवै बिचको डिफरेन्स के छ हैन, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बिचको डिफरेन्स के छ त्यो हामीलाई फाइन्ड आउट गर्नु छ र हामी यहाँ गर्छौं। त्यही यहाँ हेरौँ सोलुसन। प्रिन्सिपल कति छ हाम्रो? P is equal to RS 2500 है। टाइम कति छ? टाइम T is equal to 3 years। त्यस्तै रेट हाम्रो दिएको छ, रेट R is equal to 8% पर एनम। एकजना साथीलाई सिम्पल इन्ट्रेस्टमा दिएको छ, त्यही भएर हामी सिम्पल इन्ट्रेस्ट निकाल्छौँ है। सिम्पल इन्ट्रेस्ट इज इक्वल टु व्हाट? अर्को साथीलाई कम्पाउन्ड इन्ट्रेस्टमा दिएको छ, त्यही भएर हामी कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्छौँ। र लास्टमा के भनेको छ? फाइन्ड द डिफरेन्स अफ इन्ट्रेस्ट अब्टेन फ्रम द टु फ्रेन्ड्स है। दुवैको बिचको CI माइनस SI यो हामीलाई फाइन्ड आउट गर्नु छ। यो तीनटा कुरा हामी फाइन्ड आउट गर्छौँ यो क्वेसन थ्रु। र हामी स्टार्ट गरौँ। पहिला हामी सिम्पल इन्ट्रेस्ट निकालौँ। सिम्पल इन्ट्रेस्ट इज इक्वल टु के लेख्न सकिन्छ? P into T into R divided by 100 र यो हाम्रो भयो कति त? P भनेको 2500 into टाइम हाम्रो 3 इयर्स, रेट 8% डिवाइडेड बाई 100 र यो दुईटाले दुईटा जिरो क्यान्सल हैन। 25 8 जा 200 into 3 600 हैन। यो हाम्रो 600 भयो। त्यस्तै अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नु पर्छ है। अब कम्पाउन्ड अमाउन्ट निकाल्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट निकालौँ। अगेन कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल टु P into 1 plus R by 100 पावर T minus 1 है। यो हामी फर्मुला युज गर्छौँ। र P भनेको 2500 है इन्टु 1 प्लस R भनेको 8/100 यसको पावर T भनेको 3 minus 1 यो युज गरौँ। क्याल्कुलेटर युज गरौँ। 2500 into
1 plus 108 108 divided by 108 है 100 plus 8 108 divided by 100 यसको पावर हाम्रो कति छ 3 अनि -1 यो क्याल्कुलेट गरेर चाहिँ कति हुन्छ हामीसँग यहाँ 108 divided by 100 इसको पावर 3 -1 into 2500 649 है यो हाम्रो 649.28 आउँछ यति हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो है र कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो यति अब हामीले के निकाल्नु पर्ने डिफरेन्स बिट्विन CI एन्ड SI अगेन अब हामी यहाँ इरेज गर्दै छौं हामीले सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुईटै निकालिसके अब हामीलाई फाइन्ड आउट के गर्नुपर्छ त डिफरेन्स अफ इन्ट्रेस्ट obtained फ्रम द टु फ्रेन्ड्स नाउ डिफरेन्स of interest obtained from the two friends that is CI minus SI is equal to CI 649.28 nearby 649 लेखौं न है 649 minus 600 is equal to 49 यो हाम्रो आन्सर हुने भयो डिफरेन्स बिट्विन CI एन्ड SI यति हाम्रो यो कम्प्लिट सोलुसन भयो यो क्वेशनको लागि अब हामी नेक्स्ट क्वेशन गर्दै अब हामी एउटा नेक्स्ट क्वेशन हेर्दै छौं है जुन हाम्रो क्वेशन सोधेको 2074 सप्लिमेन्ट्रीमा सोधिसकेको छ र क्वेशन के छ हेरौ यहाँ क्वेशनमा के सोधेको छ फाइन्ड द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट एन्ड द कम्पाउन्ड इन्ट्रेस्ट on RS 700 for 3 years at 5% per annum है हाम्रो यहाँ के भनेको छ यहाँ प्रिन्सिपल कति दिएको छ यहाँ हेरौ त प्रिन्सिपल भनेको 700 टाइम कति दियो टाइम भनेको 3 इयर्स है र हाम्रो पर्सेन्टेज रेट पर्सेन्ट कति छ रेट अफ इन्ट्रेस्ट भनेको यहाँ हाम्रो 5% पर एनम लेखिएको छ है त्यही हामी यहाँ लेखेको छ हेरौ त र हामीलाई क्वेशनमा के सोल्भ गर्नलाई भनेको छ भन्दाखेरि यहाँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट बीचको डिफरेन्स निकाल्नलाई भनेको छ है डिफरेन्स निकाल्नको लागि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बीचको डिफरेन्स निकाल्नलाई भनेको छ सबभन्दा पहिला हामी सिम्पल इन्ट्रेस्ट निकाल्छौं त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट र त्यसपछि त्यसको डिफरेन्स है त्यही निकाल्नलाई भनेको छ र हामीसँग एउटा फर्मुला छ पहिला एसआई निकाल्नु एसआई भनेको सिम्पल इन्ट्रेस्ट निकाल्नु र सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो फर्मुला PTR by 100 भनेको प्रिन्सिपल हाम्रो 700 टाइम 3 इयर्स र रेट हाम्रो 5% दिएको छ र डिवाइडेड बाइ 100 गर्दाखेरि हामी क्याल्कुलेट गर्दाखेरि यसको भ्यालु हाम्रो 105 आयो हैन त्यसैगरी हामी CA पनि निकाल्छ हैन CA निकालिसकेपछि अब हामी त्यहाँबाट CI निकालिहाल्छौं है र CI निकालिसकेपछि CI माइनस SI गर्छ त्यही भएर हामी पहिला CA निकालो यो क्वेशनमा हामी लगबाट गर्दै छ हैन र डाइरेक्ट तपाईहरु क्याल्कुलेटरबाट पनि गर्न सक्नुहुन्छ र अहिले हामी लगबाट गरिरहेका छौं र लग गर्दाखेरि हामी यसरी क्याल्कुलेट गर्छौं है पहिला CA को फर्मुला युज गर्छौं CA भनेको हाम्रो कति हुन्छ P * 1 + R / 100 पावर T है र यहाँ 700 यो सबै भ्यालुहरु पुट गरे र हाम्रो यहाँबाट लग लिँदाखेरि कति आउँछ हेरौ त log A = log 700 * 1 + 5/100 पावर 3 यो यसलाई पहिला क्याल्कुलेट गरे कति आउँदो रहेछ यहाँ log A = log 700 * यहाँ हाम्रो कति आउँछ
105 divided by 105 divided by 100 गर्दाखेरि यो हाम्रो 1.05 को पावर 3 आउँछ हैन। अब लग लिऊ र अब हामी यसमा लगको प्रपर्टिज युज गर्छ हैन। अब लगको प्रपर्टिज के छ एकछिनमा यहाँ सिकाइदिरहेको छ है। हेरौ हाम्रो लगको प्रपर्टिजहरु के हुन्छ हेरौ। यदि लग m into n छ यस्तो छ भने मल्टिप्लाईको केसमा छ भने हामी कसरी गर्छौं log m plus log n भनेर लेख्छौं हैन। र हाम्रो दुईटा प्रपर्टी यहाँ युज हुन्छ त्यही भएर म लेखिरहेको छु। यदि हाम्रो log x to the power n यस्तो छ भने हामी यसमा युज गर्छ हैन। यो पावरको केसमा हाम्रो यो जुन पावर छ त्यो अगाडि आइहाल्छ n log x भइहाल्छ। यसरी हामी यो केसमा हामी यो दुईटा हामी रुल युज गर्छ हैन। यसमा प्रपर्टी युज गर्छ त्यही हामी यहाँ लेखिदिएको छ। तिमीहरु अब अरु यसलाई याद राख्ने है। अब हेर्नु यो भनेको हाम्रो log यो 700 इन्टु यो मल्टिप्लाईमा छ हैन 700 लेख्दाखेरि हाम्रो 700 अनि मल्टिप्लाईको केसमा प्लस है। अनि log 1.05 को पावर 3 हुँदाखेरि हामी पावरलाई अगाडि ल्याउँछौं 3 अनि log कतिको 1.05 यसरी भयो। और हाम्रो यहाँ log a इक्वल टु के हुन जान्छ यो log 700 को भ्यालु पहिला निकाल्यो क्याल्कुलेटर थिच्छ हैन। log 700 को हामी यहाँबाट निकाल्छौं log 700 इसको भ्यालु आउँछ 2.845 है। अनि प्लस 3 इन्टु यो log 1.05 को भ्यालु कति आउँछ log 1.05 0.021 यति है। तीनटामा फिक्स गरेको छ है तीनटा भ्यालुमा त्यही भएर यति आयो। और log a इक्वल टु हाम्रो कति आउँछ 2.845 अनि प्लस यो इन्टु 3 गरौँ इन्टु 3 0.64 आउँछ है 0.064। इसमें हामी अब और log a इक्वल टु अनि यो जोडौ त प्लस 2.845 2.909। अब एउटा कुरा यहाँ के ध्यान दिने यहाँ log छ यसलाई यतातिर शिफ्ट गर्छ भने हाम्रो कति आउँछ यो एन्टी log मा गइहाल्छ है। त्यही भएर और a इक्वल टु हामी के लेख्छौं एन्टी log है। एन्टी log कतिको 2.909 यति आयो है। एन्टी log थिच्दाखेरि हामी अब यसमा एन्टी log कसरी थिच्छ हैन। अब हामीले 10 टु द पावर इरेज गर्यो भने त्यही कुरा हुन्छ हाम्रो है। अथवा शिफ्ट र 10 टु द पावर मा हाम्रो log कै तल दिएको छ यहाँ है log को तल दिएको छ शिफ्ट थिच्ने log थिच्ने है। अनि यो 2.909 है 2.909 क्याल्कुलेट गरौ हाम्रो आयो e इक्वल टु 810.96 है 810.96 हाम्रो आएको छ यो भ्यालु है। यो भनेको a भयो a भनेको हाम्रो कम्पाउन्ड अमाउन्ट हामी निकाल्यौ। हामीलाई त ci निकाल्न छ ci भनेको के हुन्छ नाउ ci इज इक्वल टु हाम्रो जुन
CA निकाल्यो हैन, कम्पाउन्ड एमाउन्ट निकाल्यो, त्यसबाट प्रिन्सिपल यदि माइनस गरिदिन्छ भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निस्किहाल्छ। C हामी भर्खर निकाले 10.96 माइनस प्रिन्सिपल हाम्रो 700 छ, 700 हैन, और यो हाम्रो यो भनौँ न 110.96 है, यो हाम्रो CI निस्क्यो। बुझेको छ? र CI निकालिसकेपछि अब हामीले यहाँ डिफरेन्स निकाल्नु पर्यो, डिफरेन्स बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट हो, त्यही अब यहाँ लेख्छौँ। नाउ डिफरेन्स एकैचोटि डिफरेन्स बिट्विन CI एन्ड SI। यो CI हामी कति निकाले? CI भनेको 110.96 र हामीले SI कति निकालेको थिए? 105 निकालेको थिए र 105 हामी यहाँ लेख्छौँ र माइनस गर्दाखेरि यो 5.96 हाम्रो एन्सर हुने भयो। दिस इज द कम्प्लिट सोल्युसन फर दिस क्वेसन है। र स्क्रिनशट गरौँ। अब हामी एउटा अर्को क्वेसन गर्न जाँदैछौँ जुन हाम्रो 2074 सेट बी मा सोधिसकेको छ है। र यहाँ क्वेसन के छ पहिला बुझौँ है। द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम एट अ सर्टेन रेट इज RS 204 इन 2 years है, and the simple interest at the same rate is RS 300 in 3 years। यति भनेको छ। फाइन्ड द सम एन्ड द रेट अफ इन्ट्रेस्ट। हामीलाई फाइन्ड आउट के गर्नुपर्ने छ? सम र इन्ट्रेस्ट रेट निकाल्नु पर्ने छ। यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दियो हाम्रो कति त यहाँ 204 दिएको छ हैन, 2 वर्षमा, र रेट त्यही एउटा कुनै फिक्स रेट होला है, त्यो हामीलाई फाइन्ड आउट गर्नु छ है। र फेरि अर्को सिम्पल इन्ट्रेस्ट दिएको छ। सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो 300 दिएको छ 3 इयर्समा, र रेट भनेको त्यही सेम जुन कम्पाउन्ड इन्ट्रेस्टमा छ त्यही हाम्रो सिम्पल इन्ट्रेस्ट भन्ने त्यही रेट छ है। रेट हामीलाई फाइन्ड आउट गर्नुपर्छ र त्यो सम कति थियो त्यो पनि फाइन्ड आउट गर्नुपर्ने छ है। त्यही भएर के हामीले थाहा छैन सम कति छ, त्यही भएर हामी पहिला सपोज गरिहाल्यो त्यो x छ भनेर हामी सपोज गर्छौँ। यहाँ सोलुसन हेरौँ कसरी यसलाई गर्ने हामी सोल्भ। लेट प्रिन्सिपल P इज इक्वल टु हाम्रो RS x सपोज गरिहाल्यो, किनभने हामीलाई फाइन्ड आउट गर्नु छ, दिएको छैन कति समको लागि हामी यो गर्छौँ हैन। त्यही भएर हामी यहाँ x सपोज गरे। कम्पाउन्ड इन्ट्रेस्टको लागि यहाँ कति छ? कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो कति छ? RS 204 हैन। द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम एट अ सर्टेन है रेट इज RS 204 छ इन 2 इयर्स। टाइम कति दियो हामीसँग? टाइम T इज इक्वल टु 2 इयर्स छ है। यस्तो छ भने हामी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरेर हामी यसमा एउटा इक्वेसन बनाउँछौँ पहिला है। हेरौँ त के भइरहेको छ हाम्रो यहाँ। नाउ वी हेभ CI इज इक्वल टु P into 1 plus R by 100 power T minus 1 है। CI हाम्रो 204 छ र P भनेको x है, P भनेको x र हाम्रो 1 plus R by 100 को पावर T भनेको कति त 2 इयर्स है। 2 minus 1 हामी पहिला यो इक्वेसन 1 सपोज गरेर राखौँ है। इक्वेसन 1 सपोज गरेर राख्छ। यति गरिसकेपछि अब हामी पहिला अर्को जुन हाम्रो कन्डिसन छ सिम्पल इन्ट्रेस्ट जुन छ हैन त्यो युज गरौँ। सिम्पल इन्ट्रेस्टको लागि हाम्रो के छ यहाँ लेख्छु म। ल सिम्पल इन्ट्रेस्ट कति छ यहाँ? SI सिम्पल इन्ट्रेस्ट कति दिएको छ? SI भनेको हाम्रो कति छ? RS 300। टाइम यसमा कति दियो? टाइम T इज इक्वल टु 3 इयर्स।
र रेट त हामीलाई थाहा छैन, रेट निकाल्नु पर्ने छ है। अब हामीलाई एउटा फर्मुला युज गर्नुपर्ने भयो हैन। अनि यसमा पनि प्रिन्सिपलहरु p = x ने सपोज गर्छ हैन। x सपोज गरे we have a formula for SI = PTR/100 है। SI भनेको हाम्रो कति छ 300 = px छ। टाइम हाम्रो टाइम भनेको 3 इयर्स छ। रेट निकाल्नु पर्ने छ, रेट /100 र यहाँबाट हामी x को भ्यालु निकालिहाल्यौ, यहाँ पुट गरिदिन्छ है। और यो 300 यो x = कति लेख्न सकिन्छ, यो 300 हैन इन्टु यो 100, 300 * 100 डिवाइडेड बाइ 3r है। यो डिवाइडमा जान्छ 3r। यो क्याल्कुलेट गर्दा त और x = हामी कति लेख्न सक्छौं, 3 र 3 क्यान्सल भयो, 100 यो 1 दुईटा 0 चारवटा 0 है r। यति हामी x को भ्यालु फाइन्ड आउट गरे। नाउ पुटिङ यो हाम्रो इक्वेसन 1 सपोज गरेको थिए। नाउ पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1। नाउ पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1। Putting the value of x in equation 1 है। इक्वेसन 1 मा x को भ्यालु पुट गरौँ। यहाँ हाम्रो कति आउँछ 204 = x को भ्यालु कति छ, यहाँ हाम्रो 1000 हैन डिवाइडेड बाइ r इन्टु 1 + r/100 को पावर 2 - 1 है। यति हाम्रो छ। यसलाई भरि यतातिर शिफ्ट गरौँ, कति हुँदो रहेछ यहाँ हेरौँ त। और 204 * r डिवाइडेड बाइ यो 10000 तलपट्टि आउँछ = 1 + r/100 को पावर 2 - 1। यो 1 लाई यतातिर शिफ्ट गरौँ और 204r/1000 अनि यो -1 छ, यतातिर आयो भने प्लसमा आउँछ है। यतातिर शिफ्ट गर्छ भने यो माइनस प्लसमा 1 छ = 1 + r/100 को पावर 2 हुनेछ है। और यो 204r + 10000 हैन, यो 10000 अथवा एकैछिन है म यसलाई सल्भ गरौँ अनि त्यसपछि काटौँला, बरु काट्न सकिहाल्छ है। +1 = a + b होल स्क्वायर भनेर त्यो हामी फर्मुला युज गरौँ न है। a स्क्वायर भनेको 1 स्क्वायर भनेको 1 + 2ab है। 2 * 1 2 b भनेको r/100 2r डिवाइडेड बाइ 100 अनि प्लस b स्क्वायर भनेको r स्क्वायर डिवाइडेड बाइ दुईटा चारवटा 0 है। यसरी भयो। यो 1 र यो 1 लाई काट्न मिल्छ हैन, क्यान्सल भयो र बाँकी हाम्रो कति हुन्छ यहाँ हेरौँ। यो हाम्रो और 204r डिवाइडेड बाइ 10000 = हाम्रो यहाँ यो दुईटैको एलसिएम लिँदाखेरि कति हुन्छ यहाँ हेरौँ त 10000 ले गर्दाखेरि अब हामी बरु यसलाई एकैछिन रहन दिउँ, पछि गरौँला। 100 ले यहाँ डिवाइड गर्यो भने 100 * 2 200 200r हैन अनि प्लस r स्क्वायर यति हाम्रो हुने भयो। और यो 10000 लाई क्यान्सल गर्न मिल्छ
क्यान्सल गरौँ र हाम्रो आयो 204r इज इक्वल टु 200r प्लस r स्क्वायर है। और यो 200 लाई यतातिर शिफ्ट गर त, यो यतातिर शिफ्ट गर्यो भने कति हुन्छ 204 माइनस 200 भनेको 4r इज इक्वल टु r स्क्वायर है। एउटा r लाई क्यान्सल गर्दाखेरि r इज इक्वल टु 4। देयरफोर रेट अफ इन्ट्रेस्ट कति हुन गयो, रेट अफ इन्ट्रेस्ट इज 4%। हाम्रो एउटा निस्क्यो है, हाम्रो रेट अफ इन्ट्रेस्ट निकाल्नु थियो, फाइन्ड द सम एन्ड द रेट अफ इन्ट्रेस्ट। हामी एउटा निकालिसके, रेट अफ इन्ट्रेस्ट भनेको कति आयो हाम्रो यहाँ 4% आएको छ है। रेट अफ इन्ट्रेस्ट भनेको 4% आयो र अब हामी यो सम निकाल्छ हैन, सम निकाल्छ र यो हाम्रो सम भनेको कति थियो हाम्रो ल। सम निकाल्दाखेरि हामी त्यो कुनै इक्वेसनमा पुट गरिदिँदाखेरि x को भ्यालु हाम्रो कति निकालेको थियो त्यो हामी राखिदिँदाखेरि हाम्रो r को भ्यालु के भन्छ x को भ्यालु निस्किहाल्छ है। अब x को भ्यालु कति थियो है त्यसमा हामी पुट गरौँ r को भ्यालु। r को भ्यालु जुन हाम्रो x मा थियो प्रिन्सिपल नाउ प्रिन्सिपल p इज इक्वल टु जुन हाम्रो x थियो, x कति थियो 10,000 डिवाइडेड बाई r हामी जुन निकालेको थियो है। हेर्ने पछाडि गएर जुन हाम्रो 10,000 डिवाइडेड बाई r x को भ्यालु निकालेको थियो हैन। र r भनेको हामी कति निकाले अहिले यो 4 है। और 10,000 डिवाइडेड बाई 4 यो हाम्रो 2500 25 छ। देयरफोर sum is 2500 है। यो हामी कम्प्लिट सोलुसन यसरी निकाले है। ल अब हामी एउटा नेक्स्ट क्वेशन गर्दैछौँ जुन हाम्रो 2073 डी मा सोधिसकेको छ है क्वेशन यो। र यो क्वेशन के भनेको छ पहिला त्यो बुझौँ अनि त्यसपछि हामी सोलुसनतिर लागौँला। ल यहाँ हाम्रो क्वेशन के छ, द सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम फर 2 years एट 9% पर एनम इज Rs 90, फाइन्ड द करेस्पोन्डिङ कम्पाउन्ड इन्ट्रेस्ट। हामीसँग यहाँ सिम्पल इन्ट्रेस्ट दिएको छ कति 90 रुपैयाँ दिएको छ, कति वर्षको लागि 2 years को लागि र रेट कति दिएको छ 9%। र हामीलाई फाइन्ड आउट के गर्नुपर्छ यहाँ कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड आउट गर्नुपर्ने छ। र यहाँ कम्पाउन्ड इन्ट्रेस्ट को लागि पहिला हामीलाई त प्रिन्सिपल चाहियो हैन, प्रिन्सिपल त चाहियो। त्यो पहिला यो जुन हाम्रो अगाडि जुन हाम्रो इन्फर्मेसन दिएको छ हैन त्यहाँबाट पहिला हामी प्रिन्सिपल निकाल्छौं र प्रिन्सिपल निकालिसकेपछि हामी कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला युज गरेर हामी यसलाई कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड आउट गर्न सकिहाल्छ है। ल सोलुसन हेरौँ अब कसरी गर्ने। हेर सिम्पल इन्ट्रेस्ट भनेको छ यहाँ सिम्पल इन्ट्रेस्ट SI भनेको दिएको छ अथवा I सिम्पली लेख्न सकिहाल्छ। I भनेको सिम्पल इन सम अफ फर 2 years एट 9% इज Rs कति Rs 90 रुपीज है। टाइम कति दिएको छ टाइम हाम्रो कति इयर्स मा 2 years मा है 2 years। र हाम्रो रेट कति दिएको छ 9% है। रेट भनेको हाम्रो कति दियो यहाँ रेट R इज इक्वल टु 9% पर एनम भनेको छ हैन, पर एनम 9% यति दिएको छ। र हामीले पहिला फाइन्ड आउट के गर्ने प्रिन्सिपल फाइन्ड आउट गरौँ पहिला प्रिन्सिपल है। प्रिन्सिपल P इज इक्वल टु व्हाट, वी हैव अ फर्मुला फर P दैट I इन्टु 100 डिवाइडेड बाई TR है। I भनेको कति छ हामीसँग I भनेको SI नै I हामी भन्छ है। I भनेको 90 इन्टु 100 है, 100 डिवाइडेड बाई टाइम हाम्रो कति छ यहाँ टाइम 2 years छ, रेट भनेको 9 है 9%। ल यो 9 ले यो 9 10 जा 90 2 5 जा 10 हैन भनेको यो हाम्रो कति आयो 500 प्रिन्सिपल। therefore principal is here 500। now we have to calculate corresponding compound interest है। compound interest हामीले अब फाइन्ड आउट गर्नुपर्छ।
नाउ CI इज इक्वल टू हामीसँग फर्मुला के छ CI इज इक्वल टू what we have a formula we have CI is equal to P into 1 plus R by 100 power T minus 1 है हामी यो फर्मुला युज गर्छौं र P भख हामी निकालिसके P कति छ हाम्रो 500 र यहाँ हामी 500 हाल्छौं 500 into 1 plus R 9% छ 9 by 100 power T भनेको 2 minus 1 यो हाम्रो भयो यो क्याल्कुलेट गर्दा त कति भइराछ हामी क्याल्कुलेटर युज गर्छौं क्याल्कुलेटर युज गर्दा त कति भइराछ हाम्रो निकै छैन है अब हामी यसलाई सोल्भ गर्दै छौं यो हाम्रो कति हुन्छ अब यहाँ 500 इन्टु यो भनेको हाम्रो कति हुनु गयो 100 plus 9 109 हैन 109 डिवाइडेड बाइ 100 गर्दाखेरि हाम्रो कति हुन जान्छ यो 109 1.09 स्क्वायर है स्क्वायर यसको स्क्वायर माइनस 1 गर्छौं भने हाम्रो यो कति हुन जान्छ अब 1.09 स्क्वायर गर्यो भने हाम्रो कति हुन्छ यो क्याल्कुलेट गरौ त पहिला अब यो क्याल्कुलेटर युज गर्दाखेरि हाम्रो यो आयो 594.05 माइनस 500 गर्यो भने हाम्रो कति आउँछ 94.05 है हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कति आएको छ अब यहाँ निकाल्दाखेरि 94.05 है त्यही हामीलाई निकाल्नु पर्ने थियो र त फाइन्ड द करेस्पोन्डिङ इन्ट्रेस्ट है हामीलाई इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ करेस्पोन्डिङ कम्पाउन्ड इन्ट्रेस्ट र करेस्पोन्डिङ कम्पाउन्ड इन्ट्रेस्ट इज 94.05 हाम्रो यति कम्प्लिट सोलुसन हुने भयो है।